इतिहासको नयाँ चरणको सुरुवात गर्दैछौँ। इतिहास विभिन्न बाङ्ग टिङ्गा बाटाहरू हुँदै विभिन्न अवरोधहरू छिचल्दै कहिले क्रमिक रूपमा कहिले महान धमाकाको रूपमा ठुला ठुला क्रम गरेर छलाङ गर्दै अगाडि बढ्छ। त्यो तपाईँ हामीले हाम्रो जीवनकालमा नेपालकै इतिहासमा देखेका छौँ र आज हामीले फेरि अर्को एउटा ठुलो एउटा छलाङ हामीले हान्दैछौँ ताकि यो नेपाललाई हामीले नयाँ ढङ्गले हामी रूपान्तरण गर्न चाहन्छौँ। यो पार्टी स्थापना दिवस मात्र होइन, यो पार्टीको एकीकरण मात्र होइन। पूर्वक्ता साथीले भनिसक्नुभयो यो एउटा नयाँ प्रकारको राष्ट्रिय एकीकरण हो। आजभन्दा करिब 250 वर्ष पहिले पृथ्वीनारायण शाहको नेतृत्वमा यो हिमाली भूखण्डमा रहेका हिमाल पहाड तराईका अहिलेका जुन भूभागहरू छन् त्यसलाई उनले बलपूर्वक तरवारको बलमा भौगोलिक एकीकरण गरेका थिए। तर आज हामी यो बलपूर्वक भौगोलिक एकीकरण मात्र होइन, हामी स्वेच्छाले विभिन्न जाति समुदायका जनताहरूलाई भावनात्मक वैचारिक ढङ्गले उनीहरूको पूर्ण स्वायत्तता र स्वतन्त्रता सम्मानको कदर गर्दै एउटा स्वैच्छिक राष्ट्रिय एकता हामी गर्दैछौँ। यो पार्टीको मुख्य मिसन यो हो, हामी नयाँ साँच्चैको एकताबद्ध नयाँ नेपाल, स्वाधीन नेपाल, समृद्ध नेपाल, सुखी नेपाल हामी बनाउन चाहन्छौँ। जो मान्छेहरू फेरि एउटा नयाँ पुरानै एकल जातीय शासकहरूको नक्कल गरेर चाहे कम्युनिस्टको खोल ओढेर होस् चाहे कङ्ग्रेसको लोकतन्त्रको खोल ओढेर होस् उही हिजो 250 वर्ष पहिले सामन्ती युगमा स्थापना गरिएको एकल जातीय राष्ट्रवादको डम्फू बजाएर बलपूर्वक यो देशलाई माथि शासन गर्ने, यसको दोहन गर्ने, श्रमको दोहन गर्ने, साधन स्रोतको दोहन गर्ने र मानव जातिलाई अन्तर्राष्ट्रिय समुदायलाई भर्म छर्ने र तपाईँ हामीलाई समेत कुनै खास कालखण्डमा अहिले पनि ठुलो सङ्ख्यामा भ्रम छर्ने काम गरिरहेका छन्, तिनका दिनहरू अब सिद्धिँदैछन्। हामी सही अर्थमा हामीले नेपाललाई एकताबद्ध गर्दैछौँ। त्यस अर्थमा यो समाजवादी पार्टी नेपालको स्थापना र त्यो दिशामा एउटा एकीकृत सही अर्थमा सङ्घीय ढाँचामा नेपालका सबै जाति समुदाय क्षेत्रहरूलाई एकताबद्ध गर्ने नयाँ नेपालको जग बसाल्ने आजको दिन हो। त्यसैले तपाईँ हामी सबैले आपसमा गर्व गरौँ, सबैलाई धन्यवाद दिउँ र म तपाईँहरूलाई अहिले हामीलाई उपदेश दिएर मलाई जुन खालको जिम्मेवारी दिनुभएको छ आफ्नो तर्फबाट तपाईँहरू सबै साथीहरूलाई म हार्दिक बधाई धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले यो इतिहासमाथि गर्व गरौँ, भावी पुस्ताले 50 औँ वर्षपछि 100 औँ वर्षपछि पनि यो दिनलाई सम्झिरहोस्, यो दिन नेपाली इतिहासमा एउटा सुनौलो अक्षर लेखियोस्, यो म तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला तपाईँले देखिराख्नु भएको छ इतिहास एउटा के नियम हुन्छ भने जहिले सुकै पनि एउटा अग्रगामी प्रवृत्ति हुन्छ, प्रगतिशील शक्ति हुन्छ, क्रान्तिकारी शक्ति हुन्छ र अर्को पश्चगामी यथार्थवादी शक्ति हुन्छ र ती दुईटाको बिचमा निरन्तर द्वन्द्व चल्छ र राजनीतिमा पनि राजनीतिक पार्टीहरूमा पनि त्यो ध्रुवीकरण चलिराख्छ। कुनै कालखण्डमा क्रान्तिकारी भएका मान्छे र व्यक्तिहरू र समूहहरू अर्को कालखण्डमा अवसरवादी प्रतिक्रान्तिकारी बन्छन् र क्रान्तिकारी र परिवर्तनकामीहरूको एउटा किता फेरि नयाँ ढङ्गले ध्रुवीकरण हुँदै अगाडि बढ्छ। त्यस अर्थमा पनि आजको दिन भनेको नेपाली राजनीतिमा यथास्थितिवादी र प्रतिगामी ध्रुवीकरणको किता र अग्रगामी प्रगतिशील ध्रुवीकरणको एउटा किता काट गर्ने दिन पनि हो। तपाईँले हेर्नुहोस् यहाँ यी व्यक्ति मात्र होइन, हाम्रा अनुहार र चेहराको खास अर्थ रहँदैन, हामी त केही समयको निम्ति संसारमा छौँ, भोलि बितेर पनि जान सक्छौँ, तर यहाँको एकता यी भावहरू र यी व्यक्तित्वहरूको अनुहार तपाईँले हेर्नुभयो भने यहाँ आन्दोलन विभिन्न प्रकृतिका आन्दोलनको यहाँ फ्युजन भइरहेको छ। नेपालको इतिहासलाई सुगौली सन्धिदेखि यता पहिलोचोटि 10 वर्षसम्म जरैदेखि झकझकाएर नेपालका शोषित पीडित समुदायहरूलाई जागृत गर्ने माओवादी 10 वर्षे जनयुद्ध जसको एउटा किता अहिले फेरि त्यो आन्दोलनका मुख्य नेताको नेतृत्वमा पछाडि फर्केर 52 सालभन्दा अगाडिका
त्यो आन्दोलनलाई दुत्कार्ने, दमन गर्ने, आतंकवादी घोषणा गर्ने शक्तिसँग घाँटी जोडेर पछाडि फर्केको छ। तर हामी एउटा ठुलो कित्ता, हामीहरूको एउटा ठुलो कित्ता, हामी फेरि त्यो धरनालाई नयाँ ढङ्ग उही रूपले होइन, नयाँ ढङ्गले नयाँ तरिकाले त्यो परिवर्तनको रक्षा गर्दै फेरि बाँकी जुन परिवर्तनका काम छन् तिनलाई पुरा गर्न अगाडि बढिरहेको छ। त्यो एउटा कित्ता छ। अर्को, नेपालको जुन एकीकृत एकात्मक राज्य हो त्यसलाई मधेस आन्दोलन, मुख्यत मधेस आन्दोलनको बलमा संहिताको मुद्दा स्थापित गरेर राज्य पुनर्संरचना स्थापित गर्ने, मधेस आन्दोलनको सिङ्गै नेतृत्व, मुख्य नेतृत्व उपेन्द्र यादवदेखि लिएर मुख्य नेतृत्व यहाँ अहिले छ, त्यसको यो दुई पक्षको ध्रुवीकरण यहाँ छ। अर्कोतिर कम्युनिस्ट आन्दोलनभित्रकै पनि जुन पछि एमाले भयो र अहिले नेकपा बनेको छ, झापा आन्दोलनको बेलादेखि क्रान्तिकारी विरासत बोकेको त्यसको चाहिँ एउटा ठुलो शक्ति अशोक राईजीको नेतृत्वमा क्रान्तिकारी कित्ता हामीसँग छ, अवसरवादी कित्ता, प्रतिगामी कित्ता अहिले सत्तामा गएर जनतामाथि शोषण उत्पीडन भ्रष्टाचारको दलदलले डुङडुङ्ती गनाएर बसिरहेको छ, त्यसले अग्रगामी कित्ता यहाँ जोडिएको छ। यहाँसम्म कि हिजोको पञ्चायत कालखण्डमा त्यति बेला बहुदल नहुँदाखेरि पनि एउटा जनपक्षीय पञ्चकै रूपमा भए पनि त्यसभित्र रहेर काम गर्ने एउटा तबका अहिले राजतन्त्रको अन्त्य भइसकेपछि फेरि त्यो मरेको राजतन्त्रको लास समातेर हिँडिरहेको छ भने त्यसको अर्को तबका फेरि अग्रगामी गणतन्त्रको भावलाई पक्रेर, त्यही दण्डलाई पक्रेर हाम्रो परशुराम खापुङजीको नेतृत्वमा यहाँ जोडिन आइपुगेको छ। यसरी अरू अरू पनि जनजातीय आन्दोलनहरू, थरुवाट आन्दोलनहरू, महिला मुक्ति आन्दोलनहरू, दलित मुक्ति आन्दोलनहरूका र खस आदि समुदायका मुक्ति आन्दोलनका धारहरू पनि यहाँ जोडिएका छन्। यसरी मैले के भन्न चाहिरहेको छु भने त्यो आन्दोलन, हिजोको आन्दोलनका नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी र अन्य पनि सानातिना आन्दोलनका एउटा प्रतिगामी यथार्थवादी कित्ता अहिले प्रतिगमनतिर ध्रुवीकृत भइरहेको छ भने त्यसैको एउटा मुख्य अग्रगामी प्रगतिशील कित्ता अहिले हामी एक ठाउँ यो समाजवादी पार्टी नेपालमा केन्द्रीकृत भएर हामी त्यो अग्रगमन र परिवर्तनको झन्डालाई अगाडि बढाउन हामी प्रतिबद्ध छौँ। त्यस अर्थमा पनि यो एउटा ऐतिहासिक दिन हो र नेपालमा जुन भएका जुन परिवर्तन छन् त्यसको रक्षा गर्दै बाँकी लोकतान्त्रिक परिवर्तनका, संहिताका, समावेशिताका र पहिचानका र अन्य मुद्दाहरूलाई कार्यान्वयन गर्दै बाँकी मुद्दाको निम्ति सङ्घर्ष गर्दै अगाडि बढ्ने एउटा बलियो शक्ति आज हामीले यहाँ निर्माण गरेका छौँ। त्यस अर्थमा पनि यो ऐतिहासिक दिन छ। यसरी पनि गर्व गर्न म यहाँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। अब यो धेरैलाई प्रश्न उठ्न सक्छ, लाग्न सक्छ, सञ्चारकर्मी मित्र यहाँ हुनुहुन्छ, यो कुन आधारमा बन्यो, यसका आधारहरू के हुन् साथीले भनिसक्नुभयो, म दोहोऱ्याउन चाहन्न, तर म संक्षिप्तमा जोड दिएर मात्रै दुई चार बुँदाहरूमा यहाँ राख्न चाहन्छु। यो त्यत्तिकै लहरमा यो बनेको होइन, तपाईँहरूले थाहा छ यो क्रान्तिका आन्दोलनमा मृत्युलाई जितेर आएका मान्छेहरू हामी, यो संसारका गति र विकासका नियमहरू, पछिल्ला ज्ञान र विज्ञानका नियमहरूलाई बुझेर पचाएर यसमा लागेका मान्छेहरू हामी, त्यत्तिकै लहरमा एउटा दोकान थापिहालौँ न त, एउटा थोत्रो माल बेचिहालौँ त भनेर हामीले च्याखे थाप्नको निम्ति यो पार्टी गठन गरिएको होइन। हामीले सुविचारित ढङ्गले अहिले विश्वको पछिल्लो ज्ञान विज्ञान के छ, संसार कहाँ गइरहेको छ, हिजो युरोपको प्रबोधन युगबाट सुरु भएको जुन एउटा उदारवादी पुँजीवादी धार थियो र पछि मार्क्सको बाटोबाट अगाडि बढ्न खोज्ने समाजवादी धार, जो पछि एउटा कम्युनिस्ट धारको रूपमा अगाडि आयो, समानताको नारा दिएर विश्वव्यापी रूपमा एउटा 20 औं शताब्दीमा दुई धारको द्वन्द्व हुँदै आयो, ती दुईटै धार अहिले विश्वमा सङ्कटको अवस्थामा छन्। चाहे पुँजीवादी धारको प्रतिनिधित्व गर्ने अमेरिका, युरोप लगायतका थुप्रै देशहरू हेर्नुहोस्, अहिले त्यहाँ ठुलो सङ्कट छ, नयाँ नयाँ शक्तिहरू उदय भइरहेको छ, त्यो लोकतन्त्रभित्रैबाट एउटा अत्यन्त एकल जातीयवादी नस्लीय राष्ट्रवादको र एउटा पोपुलिजमको चाहिँ खोल ओढेर त्यहाँ उत्पाद मचाइरहेको छ, गैर लोकतान्त्रिक एउटा फासीवादी हरकत ती देशहरूमा चलिरहेका छन्, हाम्रै छिमेकमा पनि ती प्रकारका सङ्केतहरू देखा परिरहेका छन्। अनि अर्कोपट्टि एउटा समानता र सर्वावरको मुक्तिको नारा दिएर सुरु भएको समाजवादी धार एउटा अत्यन्त जड कम्युनिस्ट पार्टीको नेतृत्व मुनि फेरि त्यो पनि धराशायी हुँदै पूर्व युरोपदेखि
विभिन्न देशमा धराशायी भएर गएको चाहिँ अवस्था छ। र अहिले नेपालमा यी जुन दुईवटा धार अहिले पनि धिपधिप अलि धिपधिप गर्न खोजिरहेका छन्, त्यो एउटा निम्ने बेलाको बत्ती जस्तो मात्रै हो। त्यो पुँजीवादी धार संसारबाट नै विलिनीकरण भएर अर्को दिशातिर गइरहेको छ भने त्यसको बाहक नेपाली काङ्ग्रेस लामो समय यहाँ टिक्न नै सक्दैन। भने अर्कोतिर कम्युनिस्ट धार जो चाहिँ स्टालिनको एउटा पालादेखि अत्यन्त नोकरसाही एउटा केन्द्रतावादी एकमनावादी ढाँचामा गएर एउटा भीमकाय नोकरसाही तन्त्र सर्वसत्तावादमा पतन भएर गइसक्यो, त्यसैको धाउनगी बोक्ने नेकपा नाम गरेको अत्यन्तै कमाउवादी कम्युनिस्टहरू कम्युनिस्टको नाउँमा कम्युनिस्टको खोल ओढ्नेहरू अहिले त्यही दिशामा पतनको दिशामा ती पनि जाँदैछन्। ती पनि धिप धिप गरेका बत्ती मात्रै हुन्। त्यसैले अहिले हामीले यसको आधार भनेको वैचारिक रूपमा हो, यी सबै सङ्कटबाट पार गर्ने पछिल्लो ज्ञान विज्ञानको आधारमा एउटा नयाँ ढङ्गको एउटा समुन्नत सङ्घीय समाजवादी धार हामीले निर्माण गर्न खोजिरहेका छौँ। त्यसको विस्तृत व्याख्या आगामी दिन हामी गर्दै जानेछौँ। समुन्न त्यस अर्थमा हुनेछ कि हामीले हिजोका समाजवादका विभिन्न धारका जुन कमी कमजोरी रहे त्योभन्दा माथि उठेर व्यक्तिको निजत्व सहभागितामूलक लोकतन्त्रको साथ साथै आम जनता सबै उत्पीडित तहर तबकाका जनतालाई समन्यायिक व्यवस्थाको प्रतिभूति गराउने त्यस्तो प्रकारको उन्नत प्रकारको समाजवाद हामीले परिकल्पना गरेका छौँ। र त्यसमा नेपालको ठोस सन्दर्भमा यो बहुजातीय बहुभाषी क्षेत्रीय विविधतायुक्त मुलुक भएको हुनाले यसलाई सङ्घीय ढाँचामा सहित सँगसँगै लिएर जाने ढङ्गले हामीले एउटा समुन्नत सङ्घीय समाजवादको परिकल्पना हामीले गरेका छौँ। त्यसै भएको हुनाले एउटा सुविचारित वैचारिक धरातलमा यो शक्ति उभिएको छ। त्यसैले आगामी दिनमा काङ्ग्रेस र कम्युनिस्ट नाम गरेका अथवा पुँजीवादी र साम्यवादी धारको विकल्पमा एउटा नयाँ समाजवादी धार नेपालमा उदाउँदैछ। र त्यसैको जगमा यसले नेपालमा मात्र होइन 2500 वर्ष पहिले गौतम बुद्धले संसारभरि जुन एउटा सन्देश दिएका थिए त्यस्तै एउटा नयाँ सन्देश दिने तागत सहित हामीले यो शक्तिको हामी परिकल्पना गरेका छौँ। त्यसैले त्यही ढङ्गले बुद्धिमा आग्रह गर्न चाहन्छु। दोस्रो यसको आधार हो, जबसम्म देशमा नेसन स्टेट राष्ट्रिय राज्यहरू रहन्छन् तिनीहरूको स्वाधीनता र सार्वभौम सत्ता र स्वतन्त्रताको कुरा अति नै महत्त्वपूर्ण हुन्छ। देशमा केही समय यता हाम्रा दुई ठुला छिमेकीहरू जुन तीव्र गतिमा महाशक्तिको रूपमा उदय हुँदैछन् र फेरि जुन पुरानो पश्चिमा शक्ति हो त्यो पनि आफ्नो प्रभुत्व जमाउनलाई नयाँ ढङ्गले यहाँ आउन खोज्दैछ। त्यसैले आगामी दिनमा यो क्षेत्र यो त्रिपक्षीय सामरिक द्वन्द्वको चाहिँ अखडा बन्ने गम्भीर खतरा हामीले देखिरहेका छौँ। त्यस्तो अवस्थामा नेपालभित्र हामीले त्यस्तो देशलाई एकताबद्ध गर्ने जनताको स्तरमा एकताबद्ध गर्ने हिमाल पहाड तराई मधेसलाई वैज्ञानिक आधारमा एकताबद्ध गर्ने शक्ति निर्माण गर्न सकेनौँ भने तपाईँले सम्झिराख्नु होला केही दशकभित्र यो देशमा एउटा गम्भीर प्रकारको चाहिँ खतरा चाहिँ उत्पन्न हुने अवस्था पनि हामीले देखेका छौँ। त्यसैले त्यसलाई रोक्नको निम्ति पनि यो जुन सामरिक द्वन्द्व छ त्यसको केन्द्र हाम्रा यी क्षेत्रहरूलाई हामीले जोड्न सकेनौँ, हिमाल पहाड तराई मधेसका जनतालाई जोड्न सकेनौँ। त्यसमध्येमा पनि मुख्य रूपमा हाम्रो जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा बसोबास गर्ने तराई मधेसलाई हामीले ठिक ढङ्गले उसलाई न्यायपूर्ण ढङ्गले समानताको ढङ्गले यो देशको राष्ट्रिय एकतामा राख्न सकेनौँ भने त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको ठुलो एउटा द्वन्द्वको अखडा बन्न सक्ने अवस्था पनि रहन्छ। त्यसै भएको हुनाले हामीले यो समाजवादी पार्टी नेपालको माध्यमबाट देशको स्वाधीनता र राष्ट्रिय अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्नको निम्ति पनि एउटा बलियो शक्ति निर्माण गर्ने हामीले प्रयत्न गरेका छौँ। त्यस अर्थमा पनि यो ऐतिहासिक छ र यहाँहरूले त्यही ढङ्गले ग्रहण गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र खास गरी यहाँ अब यो पार्टी जुन भर्खर बन्दैछ तत्काल दुई नम्बर प्रदेशमा हाम्रो मुख्यमन्त्रीजी पनि यहाँ हुनुहुन्छ, त्यसले यसको मुख्य गुरुत्व मधेसको चाहिँ म्याग्नेटिक सेन्टर तराई मधेसमा र मुख्य रूपमा दुई नम्बर प्रदेशमा नै यो रहन्छ। त्यसैले यसलाई डिस्टेबिलाइज गर्नको निम्ति यसलाई भत्काउनको निम्ति अनेकन प्रयत्नहरू भित्र र बाहिरबाट हुन सक्छन्। त्यस हिसाबले पनि म हाम्रा मधेसका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू कुनै पनि ढङ्गले तपाईँहरू विचलित हुनु पर्दैन।
यो देशका एकल जातीय शासकहरूले हिमाल र पहाडलाई, यहाँका विभिन्न जातिहरूलाई वैमनस्य ल्याएर फुटाएर राज गरेर डिभाइड एन्ड रुलको जुन पोलिसी जो गरे र त्यसले गर्दा हाम्रो त्यत्रो देशभक्तिपूर्ण भावनाले उत्पूर्ण भएका मधेसीहरू जसले एउटा खुला सिमाना एउटा बिना वर्दीका सिपाहीको रूपमा त्यो देशको चाहिँ सयौँ वर्षदेखि रक्षा गर्दै आएका छन् तिनलाई आक्षेप लगाउने तिनको आन्दोलनलाई वैदेशिक शक्तिसँग जोड्ने जुन अपराध गुण हरकतहरू गरेका छन् त्यसबाट तपाईँहरू आत्तिनु हुँदैन किनकि यो देश म त भन्छु यो देश यसको चाहिँ जग बसाल्ने काम तपाईँ मधेसका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले गरेको नेपालकै इतिहासले पनि भन्छ आजभन्दा झन्डै 35-36 सय वर्ष पहिले जति बेला यो काठमाडौँ उपत्यकामा सभ्यताको चाहिँ एउटा जग बसाल्यो हो त्यति बेला जसलाई चाहिँ अहिले हामीले गोपाल वंशी महिपाल वंशी आदि भन्ने गर्छौँ ती को थिए ती सबै ती मधेसकै मान्छेहरू थिए यो यहाँ त त्यति बेला एउटा सिकारी मान्छेहरू मात्रै थिए यसका वरिपरिका पहाडहरूमा खेतीपाती पशुपालन गरेर यहाँ जानेकै थिए त्यसैले त्यति बेलादेखि यो सभ्यताको जग बसाल्ने तपाईँ मधेसी मूलका साथीहरूले यो देशलाई अब तपाईँले जिम्मा लिनुपर्छ तपाईँले मधेस मात्र हेर्ने होइन यो सम्पूर्ण नेपालको नेतृत्व गर्ने तागत तपाईँले राख्नु हुन्छ र यो देशको इतिहासको अपनत्व तपाईँले लिनुपर्छ र तपाईँले जसले एउटा चाहिँ यो देशको चाहिँ एउटा सम्मान दिएनन् अपनत्व दिएनन् र तपाईँहरूलाई बिना वर्दीका तपाईँका देशका रक्षकहरूलाई विभिन्न प्रकारका आरोप प्रत्यारोप लगाए त्यसलाई बिर्सिएर तपाईँले सही अर्थमा यो देशको चाहिँ जिम्मा र नेतृत्व लिनुपर्छ त्यो दिशामा अगाडि बढ्न पनि हामीले प्रतिबद्धता गर्छौँ तपाईँले कुनै पनि ढङ्गले विचलित हुनुपर्ने सशङ्कित हुनुपर्ने कुनै पनि कारण छैन हामी आगामी दिनमा तपाईँहरूलाई अहिले तत्काल दुई नम्बर प्रदेशको सरकारलाई र दीर्घकालीन रूपमा यो सङ्घीय ढाँचालाई चाहिँ प्रवर्धन गर्न र मधेसी समुदायमाथि लागेका आक्षेपहरूले खण्डन गर्नको निम्ति हामी जुनसुकै मूल्य चुकाउन पनि हामी तयार हुनेछौँ त्यसैले तपाईँहरू कति पनि विचल नदेखिकन दृढतापूर्वक दिनुहुनेछ यो म तपाईँहरूसँग हार्दिक आग्रह र विश्वास दिलाउन चाहन्छु र तेस्रो हाम्रो यो आधार भनेको यो आन्तरिक लोकतन्त्र आन्तरिक राष्ट्रियतालाई मजबुत नगरिकन यो देशका जुन विभिन्न जाति भाषा समुदायहरू छन् तिनीहरूको बिचमा सही एउटा वैज्ञानिक प्रकारको संहिताको कार्य नगरेसम्म यो देश एकताबद्ध हुन सक्दैन आन्तरिक रूपमा एकता नभएसम्म दिगो शान्ति हुँदैन दिगो शान्ति नभइकन देशमा समृद्धि हुँदैन हो त्यसै हिसाबले पनि यो संहिताको जुन सैद्धान्तिक रूपमा भए पनि यो संविधानमा हामीले व्यवस्था गरेका छौँ तर त्यसको कारण ठिक ढङ्गले भइरहेको छैन जहाँ जुत्ता लाउनेलाई जुत्ता कहाँनिर दुख्छ थाहा हुन्छ भने चाहिँ हाम्रा मुख्यमन्त्रीजीलाई पक्कै त्यसबारेमा थाहा छ हामीले सिद्धान्तमा संहिता लेखियो तर कार्यान्वयन गर्ने क्रममा संविधानले लेखिएका अधिकारहरू पनि अहिले व्यवहार त त्यस अनुकूलका कानुन बनिरहेका छैनन् एउटा वित्तीय साधन स्रोतको उचित व्यवस्था भएको छैन वित्तीय आयोग बनेर अहिले पनि एउटा वैज्ञानिक ढङ्गले साधन स्रोतको वितरण गर्ने व्यवस्थापन गरिएको छैन कानुन बनाउँदाखेरि संहिताको मर्म विपरीत र प्रदेशका अधिकारीहरू खोसेर फेरि केन्द्रमा राख्ने जुन प्रयत्नहरू भइरहेका छन् त्यसैले त्यसको विरुद्धमा हामीले मोर्चा कस्नै पर्छ र समाजवादी पार्टी नेपाल संहिताको पूर्ण वैज्ञानिक ढङ्गले कार्यान्वयन गर्नको निम्ति प्रतिबद्ध छ त्यसको निम्ति संविधान सभाको समिति र जुन राज्य पुनर्संरचना आयोगको जुन प्रतिवेदनमा आधारित 10+1 जुन संहिताको मोडेल छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामी प्रतिबद्ध छौँ र आगामी दिनमा जुनसुकै प्रकारका आन्दोलन उठ्दाखेरि पनि हामी एकजुट भएर हामी उठ्नेछौँ तराई उठ्दाखेरि हिमाल पनि साथसाथै उठ्नेछ र हिमालमाथि चोट आउँदा तराई पनि सँगसँगै उठ्नेछ र हामीले पूर्वदेखि पश्चिमसम्मका सबै जात जाति समुदाय एक भएर हामीले संहिताको उचित प्रवर्धन गरेर अगाडि बढ्नेछौँ र आवश्यक पर्दा छिटै नै म त भन्छु छिटै नै हामीले फेरि एउटा अर्को ठुलो आन्दोलनको आँधी बेहरी ल्याउनु पर्ने पनि हुनसक्छ किनकि संविधान संशोधन गरेर धेरै साथीहरूलाई म यही राखिहालौँ मैले भन्ने त अन्यथा नलागोस् साथीहरूलाई कोही मान्छेले भन्ने गरेका छन् अब हामीसँग एकताबद्ध भए पार्टीको एउटा मुख्य घटक अहिले सरकारमा पनि छ हामी सरकार बाहिर छौँ के हुन्छ भन्ने पनि साथीहरूलाई शङ्का छ हाम्रो यसबारेमा कुनै दुविधा छैन हामीले सहमति गरिसकेका छौँ हामी आफ्नो जनताको अधिकार
कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। हाम्रो निम्ति सडक सदन र सरकार यी सङ्घर्षका मोर्चा हुन्। हामी कोही पनि सरकारमा हाम्रो कोही पनि साथीहरू आफ्नो सुविधा भोगको निम्ति भ्रष्टाचार गर्नको निम्ति सत्तामा सरकारमा साथीहरू जानुहुन्न, हामीले जानु दिन पनि सक्दैनौँ। हामी सङ्घर्षको हतियारको रूपमा आवश्यक पर्दा हामी कहिलेकाहीँ सरकारमा जान पनि सक्छौँ, तर मुख्य रूपमा हामी जबसम्म यो देशमा पूर्ण रूपले संविधान संशोधन भएर लोकतन्त्रका बाँकी मुद्दाहरू सम्बोधन हुँदैनन्, जबसम्म यो देशका सबै साथी जनताले सुख र समृद्धिको अनुभूति गर्न पाउँदैनन्, त्यति बेलासम्म सङ्घर्षको बाटो नै, सडकको सङ्घर्षको बाटो नै हाम्रो मुख्य बाटो हुन्छ। त्यसले यसमा कुनै पनि तपाईँले दुविधा मान्नु पर्दैन। सडक हाम्रो पहिलो मोर्चा हुन्छ, सदन हाम्रो दोस्रो मोर्चा हुन्छ, र कहिलेकाहीँ आवश्यकता पर्दा सरकारको मोर्चा पनि हुन सक्छ, तर त्यो भरपर्दो दिगो मोर्चा त्यो चाहिँ होइन। त्यसैले आवश्यकता अनुसार यदि यो संविधान संशोधन गर्नको निम्ति सरकारले जुन यो हिजो चाहिँ यो प्रकारको आश्वासन दिएको छ त्यो यसले पुरा गर्दैन भने कुनै पनि बेला हामीले पार्टीभित्र निर्णय गरेर हामीले त्यसबारेमा आवश्यक निर्णय हामी गर्नेछौँ। त्यसैले कुनै पनि हालतमा हामी जनतामाथि विश्वासघात हामी गर्ने छैनौँ। यो विश्वास म तपाईँहरूलाई म दिलाउन चाहन्छु। र चौथो कुरा, यो देशका महिला, दलित अथवा शिल्पी, मुस्लिम लगायतका अन्य समुदायहरू र अल्पसङ्ख्यक जातिहरू, धार्मिक समुदायहरू र तेस्रो लिङ्गी लगायतको पीडित समुदायहरू, यी सबैलाई समावेशी रूपमा राज्य र सबै अङ्गमा प्रतिनिधित्व गराउने र देशका साधन स्रोतले उनीहरूलाई उत्कृत गराउने हाम्रो चाहिँ लक्ष्य छ। त्यसैले हाम्रो चौथो आधार भनेको जुन लोकतन्त्र, अहिलेको लोकतन्त्र जुन कर्मकाण्डी लोकतन्त्र छ, खालि चार वर्षमा एकचोटि भोट हाल्ने मात्रै जनतालाई प्राप्त छ, त्यस्तो लोकतन्त्र होइन। हामी यसलाई समावेशी लोकतन्त्र बनाउँछौँ र जनतालाई प्रत्यक्ष सहभागी बन्ने त्यस्तो प्रकारको मोडेल हामीले चाहिँ अगाडि बढाउँछौँ, र राज्यको चाहिँ शासकीय स्वरूपमा पनि हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदको व्यवस्था गरेर यो लोकतन्त्रलाई उन्नत बनाउँछौँ। यो हाम्रो चाहिँ प्रतिबद्धता हो। त्यसको सँगसँगै हाम्रो आन्तरिक पार्टीभित्र पनि साथीले सङ्केत गरिसक्नुभयो, हामी त्यो केन्द्रीकृत ढाँचाको नोकरसाही प्रकारको चाहिँ पार्टी होइन, हामीले एउटा सामूहिकतामा चल्ने, एउटा सामूहिक नेतृत्वमा चल्ने त्यस्तो प्रकारको पार्टीको अभ्यास हामीले गर्छौँ, र हाम्रा कार्यकर्तालाई सार्वभौम बनाउने र कार्यकर्ताले नै सबै निर्णय गर्न सक्ने त्यस्तो प्रकारको उन्नत प्रकारको लोकतन्त्रको अभ्यास पनि हामीले गर्छौँ। यो हाम्रो चाहिँ चौथो प्रतिबद्धता हो। र हाम्रो पाँचौँ प्रतिबद्धता भनेको यो देशलाई अहिले कङ्गाल पार्ने, पूर्वका साथीहरूले पनि भनिसक्नुभयो, भ्रष्टाचारका एकपछि अर्को कृतिमान खडा गरेर देशलाई कङ्गाल बनाउने, तर ती कम्युनिस्टका नाउँमा नक्कली खोड उड्ने मान्छेहरूले विभिन्न प्रकारका काण्ड, कहिले चाहिँ एनसेल काण्ड, कहिले बुढीगण्डी काण्ड, कहिले चाहिँ अहिले हुँदाहुँदा आएर चाहिँ ललिता निवास काण्ड समेत गरेर अर्बौँ अर्बौँको लुट गरेर भइरहेको छ। यसको अन्त्य नभएसम्म देशको विकास र समृद्धि हुँदैन। त्यसैले सुशासन र सदाचार हाम्रो एउटा प्रमुख मुद्दा हुन्छ। त्यसैले यो मुद्दामा पनि आवश्यक हामीले आन्दोलनहरू गर्ने, यहाँका आवश्यक संरचनाहरू बनाउने र यो भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरू अत्यन्त निकममा जुन भएका छन्, शिक्षा स्वास्थ्य लगायतका सबै ठाउँमा र युनिभर्सिटी लगायतका र विभिन्न खालका प्रशासन संयन्त्र र न्यायालय सुरक्षा अङ्ग समेतमा हालबन्नाको आधारमा भ्रष्टाचारको चाहिँ जुन साम्राज्य मचाउने जुन काम भएको छ त्यसलाई अन्त्य गरेर एउटा सुशासन र सदाचार कायम गर्ने पनि हाम्रो चाहिँ प्रतिबद्धता छ। त्यसमा हामी निरन्तर लाग्नेछौँ। एक थरी मान्छेहरूले सुरु गरिसकेका छन्। हाम्रो जुन प्रकारको चाहिँ एउटा समावेशी जमघट छ, यो एकता छ, यसमा एउटा खास समुदाय विशेषलाई एउटा भ्रष्टाचारीको आरोप लगाएर भ्रष्टाचारी डामेर आफू चोखिने प्रयत्न पनि केही मान्छेले गरेका छन्। तर म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै सिङ्गो समुदाय कहिले पनि भ्रष्टाचारी हुँदैन। मान्छेमा एउटा पाश्विक प्रवृत्ति हुन्छ, लोभी प्रवृत्ति हुन्छ, त्यो सबैमा हुन्छ, चाहे ती खसारीहरू हुन्, चाहे आदिवासी जनजाति हुन्, चाहे मधेसी थारू हुन्, तर एउटा सिङ्गो समुदाय भ्रष्टाचारी अरू चोखो भन्ने हुन चाहिँ सक्दैन। त्यसै भएको हुनाले हामीले सुशासन र सदाचारमा कुनै पनि कम्प्रोमाइज हामीले गर्नेवाला छैनौँ, र यो देशलाई सुशासन र सदाचार दिन, भ्रष्टाचारको विरुद्धमा लड्न अग्र पङ्क्तिमा उभिएर समाजवादी पार्टी नेपालले नेतृत्व गर्नेछ। यो विश्वास म तपाईँले दिलाउन चाहन्छु। यो हाम्रो अर्को प्रतिबद्धता हो। र अन्त्यमा हाम्रो सबभन्दा ठुलो, अहिले सबभन्दा युवाहरूलाई चाहिँ चासो भइरहेको प्रतिबद्धता भनेको, लाखौँ युवाहरू बेरोजगार
बनेर देशमा जानुपर्ने जुन बाध्यता छ, आज हामीलाई जनतालाई गरिबी र बेरोजगारीको दुष्चक्रबाट निकालेर छोटै अवधिमा हाम्रो जीवनकालमा 10-15 वर्षभित्र यो देशलाई समृद्धिको शिखरमा लानुपर्ने आवश्यकता छ, त्यसलाई हामीले कायम गर्नेछौँ। यो हाम्रो चाहिँ अर्को प्रतिबद्धता हो। त्यसैले केही थरी मान्छे खालि मुखले समृद्धिका कुरा गरिरहेका छन्। हामीले भनेको समृद्धि केही मान्छे धनी हुने समृद्धि होइन, बहुसङ्ख्यक जनतालाई समृद्ध बनाउने र समावेशी प्रकारको समृद्धि हाम्रो चाहिँ एजेन्डा हो। अहिले 2 नम्बर प्रदेशमा जुन हाम्रो सरकार छ, हाम्रा मुख्यमन्त्री लगायतका जो हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूले अवश्य नै त्यहाँको साधन स्रोतको चाहिँ उचित चाहिँ हिसाब किताब गरेर सही योजना बनाएर 2 नम्बर प्रदेशलाई एउटा विकास र समृद्धिको दिशामा लिएर जाने, भ्रष्टाचार मुक्त प्रशासन दिने एउटा मोडेल उहाँहरूले अवश्य पनि बनाउनु हुनेछ। र हाम्रो नयाँ बनेको पार्टीले त्यसमा सबै साथीहरूको चाहिँ सहयोग लिएर त्यसलाई चाहिँ सम्पूर्ण भोलिको जुन समृद्ध र सुशासित नेपालको एउटा मोडेल बनाउन 2 नम्बरमा हामीले प्रयत्न गर्नेछौँ। यो पनि हाम्रो अर्को प्रतिबद्धता हो। त्यसैले आदरणीय महानुभावहरू, अब म अन्त्यमा के आधारमा यो तपाईँहरूले पार्टी एकता गर्नुभयो भन्ने कुराको सँगसँगै केही अलिकति संगठनात्मक केही भावनात्मक कुराहरू गरेर म तपाईँहरूको बिदा हुन चाहन्छु। यहाँ धेरै माटो फुट्न धेरै सजिलो छ, फुट्दा टुक्रिँदाखेरि सानातिनो दोकान थापेर धेरै मान्छे नेता हुन पाउने, धेरैले भ्रम छर्न पाउने अवस्था रहन्छ। त्यसैले पार्टी एकता हुँदा धेरैले खुसी लाग्दैन, गलत मनसा हुने मान्छेहरूलाई। त्यसैले हामीले कुन आधारमा एकता गऱ्यौँ, यो एकता धेरै टिक्दैन, यो पहाडी र मधेसी मिल्नै सक्दैनन्, नेताहरू झगडा गरिराख्छन् भन्ने प्रकारको आशंकाको जुन खेती गरिन्छ त्यसलाई चाहिँ हामीले पुरै खारेज हामी गर्नेवाला छौँ। हामी यो सामान्य खालका प्राणी हामी होइनौँ। हिजो पनि जीवनसँग हामीले जीवन हत्केलामा राखेर हिँडेका मान्छेहरू हामी हौँ। त्यो एउटा क्रान्तिको अग्निरेखा एउटा चाहिँ हामीले पार गरेर आएका मान्छेहरू हामी हौँ। त्यसैले हामी कुनै पनि प्रकारका व्यक्तिगत झगडा, नेतृत्वको झगडा हामीमा हुनेवाला छैन र हामीले नेतृत्वको प्रश्नलाई पनि अत्यन्त वैज्ञानिक ढङ्गले हामीले हल गरेर हामी जानेछौँ। र अहिले जुन हाम्रो समझदारी भएको छ त्यसमा पनि अहिलेको आवश्यकता झल्कने गरी साथीका क्षमता प्रतिभालाई चाहिँ एउटा प्रस्फुटन गर्ने गरी हिमाल पहाड तराई मधेसका सबै भावनालाई जोड्ने गरी हामीले नेतृत्वको कार्य विभाजन हामीले चाहिँ गरेका छौँ। यसलाई हामीले कार्यान्वयन गर्नेछौँ। यसमा कुनै पनि प्रकारको दुविधा पालिराख्नु जरुरत छैन। खास गरी पूर्व हाम्रा समाजवादी फोरमका सङ्घीय समाजवादी फोरमका साथीहरू र पूर्व नयाँ शक्तिका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू यस्ता विषयहरूमा कसले हारे कसले जित्यो को माथि को तल भनेर उक्साइदिने मान्छेहरूका भ्रममा पर्न तपाईँहरू आवश्यक छैन। हामी त सबै त्यागेर देश र जनताको मुक्तिको निर्णय हिँडेका मान्छेहरू हौँ। हामी रूपान्तरणकारी राजनीति गर्ने मान्छे हौँ। हामी सत्ताको निम्ति सत्ता खेलाउने फोहोरी पाखण्डी राजनीति गर्ने मान्छेहरू हामी होइनौँ। त्यो बाटो थियो भने यतापट्टि हामी आउँदै आउँदैनथ्यौँ। त्यसैले हामीले रूपान्तरणकारी राजनीति प्रगतिशील अग्रगामी क्रान्तिकारी राजनीति गर्ने मान्छेहरूले यो त नेतृत्वको हानथापी गरेर हार र जित भनेर खुट्टा तान तान गरेर तपाईँहरूलाई निराश पार्ने काम हामीबाट हुँदैन। त्यसमा ढुक्क रहन आग्रह गर्न चाहन्छु र आगामी दिनमा हामीले साँच्चै नै एउटा सही अर्थको एकताबद्ध मोडेल, एउटा सामूहिक नेतृत्वको मोडेल कस्तो हुन्छ हामीले देखाउनेछौँ। त्यसमा ढुक्क रहन म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। र म अब अलिकति म अन्त्यमा केमा आग्रह गर्न चाहन्छु भने आदरणीय महानुभावहरू खास गरी विभिन्न तह र तबकाका साथीहरूलाई म आग्रह गर्न चाहन्छु। यो एउटा ध्रुवीकरणको जुन एउटा प्रक्रिया सुरु मात्रै भएको छ। हाम्रो उपेन्द्रजीले पनि भर्खरै भनिसक्नुभयो यो समाजवादी पार्टीको जुन हामीले निर्माण गरेका छौँ यो एउटा ध्रुवीकरणको सुरुवात हो। हामी दुईवटा पक्ष आएपछि मात्रै यो पूर्ण हुन्छ भन्ने हाम्रो कहीँ पनि हाम्रो दाबी छैन। यो सुरुवात हो, महत्त्वपूर्ण राम्रो सुरुवात हामीले गरेका छौँ। यसको जग कमजोर नहोस् भनेर हामीले फुकी फुकिकन नापी नापिकन 2 वर्ष लगाएर यो निष्कर्ष हामी पुगेका छौँ। अरू थुप्रै समूहहरूसँग हाम्रो चाहिँ वार्ता चलिरहेको छ, चल्नेछ र आगामी दिनमा प्रतिगामी कित्ता यथास्थितिवादी कित्ता एकापट्टि र खास गरी 52 साल यताका आन्दोलनकारी शक्तिहरू 62-63 आन्दोलन त्योदेखि यताका शक्तिहरू सबै अग्रगामी शक्तिहरूलाई गोलबन्द गर्ने हाम्रो प्रयत्न रहन्छ र केही शक्तिहरूसँग खास गरी राष्ट्रिय जनता पार्टी, यो हाम्रो जनमुक्ति पार्टी लगायतका र विवेकशील पार्टी लगायतका साथीहरूसँग हामीले बिचमा कुराकानी गरेका पनि थियौँ।
त्यसरी नै फरुवाट आन्दोलनसँग जोडिएका साथीहरूसँग, लिम्बोना आन्दोलनसँग जोडिएका साथीहरूसँग पनि हामी संवादमा छौँ र हामीले यो प्रक्रियालाई निरन्तर हामी जारी राख्नेछौँ र केही समयपछि नै यो जुन हाम्रो पार्टी एकीकरण प्रक्रिया छ यसले एउटा विशाल ध्रुवीकरणको रूप लिनेछ, एउटा आँधीको रूपमा यो अगाडि आउनेछ, यो विश्वास म तपाईँलाई दिन चाहन्छु। र हामीले कसैलाई पनि हामीले धोका बन्द गर्ने छैनौँ, सबैसँग वार्ता संवाद गरेर यो प्रक्रिया अगाडि बढ्नेछ, यो विश्वास म दिलाउन चाहन्छु। र म सबै साथीहरूलाई, किसानहरूलाई, मजदुरहरूलाई, उद्यमी व्यवसायीहरूलाई, यहाँका सञ्चारकर्मी मित्रहरूलाई र यहाँका सबै तह र तब्काका महानुभावहरूलाई, शहीद र बेपत्ता परिवारजनहरूलाई म सबैलाई आग्रह गर्न चाहन्छु, हामीले तपाईँहरूका हकहितका कुरामा कहिले पनि कुनै पनि मुलाइजा हामी गर्दैनौँ। खास गरी कतिपय आन्दोलनबाट आउनुभएका साथीहरू, माओवादी आन्दोलनबाट आउनुभएका साथीहरूले भन्ने गर्नुहुन्छ, कति तपाईँहरूले माओवादी आन्दोलन छोडेर 13,000 शहीद र बेपत्ताका परिवारजनको के हुन्छ भन्ने जुन जिज्ञासा राख्नुहुन्छ। हामीले अन्तिमसम्म यो सत्य निरूपण र मेलमिलाप आयोगको चाहिँ पूर्णता दिएर तपाईँ शहीद र बेपत्ता परिवारजनका समस्याहरूलाई हल गर्न हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ। त्यसरी नै मधेस आन्दोलन, थरवट आन्दोलन लगायतमा भएका शहादत प्राप्त गर्ने व्यक्तिहरूका हक अधिकारको निम्ति पनि हामी निरन्तर लागिरहनेछौँ। त्यसमा चाहिँ युक्त रहन आग्रह गर्न चाहन्छु र उद्यमी व्यवसाय मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, अब यो भ्रष्टाचार जन्य जुन अहिलेको एउटा सरकार छ यिनीहरूबाट तपाईँले केही पनि पाउनेवाला हुनुहुन्न। हामीले लिएको आर्थिक विकास र समृद्धिको नाता नीतिले तपाईँहरू निजी क्षेत्रलाई हामीले पूर्ण रूपले आफ्नो देशमा पुँजी लगानी गर्ने र यहाँ चाहिँ उद्योग धन्दाहरू खोलेर देशको विकासको विकास गर्ने र तपाईँले पनि आफ्नो उद्यम व्यवसाय फस्टाउने अवसर पाउनुहुनेछ। हामीले लिएको समाजवादको नीति भनेको एउटा लोकतन्त्रमा आधारित समाजवाद हो र यो राज्यले सबै थोक नियन्त्रण गर्ने समाजवाद होइन, एउटा सामाजिक सुरक्षा, सामाजिक न्याय कायम गर्दै तर निजी स्वतन्त्रता र पहललाई उचित एउटा स्थान दिएर अगाडि बढ्ने हाम्रो नीति भएको हुनाले निजी उद्यम व्यवसायका साथीहरू पनि आशंकित हुन आवश्यक छैन र अन्तर्राष्ट्रिय समुदायका महानुभावहरूलाई, साथीहरूलाई पनि म आग्रह छ, यो समाजवादी पार्टी नेपालले हाम्रा सबै मित्र देशहरूसँग, छिमेकीहरूसँग असल सम्बन्ध राख्नेछ। नेपाली जनताको स्वाधीनता, सार्वसत्ता र स्वतन्त्रतामा हामीले कुनै आचरण हामी दिन सक्दैनौँ, त्यो हाम्रो बटम लाइन हो। त्यो भित्र रहेर हामीले हाम्रा छिमेकीहरूका जेनुइन जुन एउटा जायज जुन चासोहरू छन् तिनको हामीले सम्बोधन गर्नेछौँ। खास गरी हाम्रो दक्षिणी छिमेकी, उत्तरी छिमेकी, उनीहरूसँग हामीले सुमधुर सम्बन्ध राखेर हामी अगाडि बढ्नेछौँ र पश्चिमा शक्तिहरूसँग पनि हाम्रो कुनै पनि दुश्मनी छैन, उहाँहरू सबैसँग एउटा मित्रतापूर्ण सम्बन्ध राखेर राष्ट्र देशको हितमा हामीले चाहिँ एउटा प्रगतिशील राष्ट्रवादको नीति हामीले चाहिँ लिनेछौँ। त्यसैले उहाँहरू कोही पनि यो शक्तिबाट सशङ्की नबन्न म आग्रह गर्दछु र बन्नु हुने छैन भने मैले विश्वास लिन चाहन्छु। र अन्त्यमा साथीहरू, अब हामीले यो इतिहास अब हामीले निर्माण गऱ्यौँ गऱ्यौँ, तपाईँहरू पनि यो इतिहास निर्माणका अगुवा बनिसक्नु हो, त्यसैले आगामी दिनमा अब यो देशमा ठुलो एउटा ध्रुवीकरणको चाहिँ आँधी बेहोरी आउँछ, जो मक्की सहेको काङ्ग्रेस र कम्युनिस्टका ती पुराना घरहरू हुन्, ती अब घरलान्दुर ढल्नेवाला छन्। त्यसैले त्यसभित्र रहनुभएका, त्यहाँभित्र रहनुभएका, खास गरी नेकपाभित्र उकुस मुकुस भएर निसासिएर बस्नुभएका साथीहरू, अब तपाईँहरू त्यहाँबाट निस्कनुपर्छ। काङ्ग्रेसभित्र पनि दमननाथ उनाजीले भर्खर भनिसक्नुभयो, अब त्यो बेत पसिसकेको गाईलाई जतिसुकै दोहे पनि बेत पसेको गाईको दुध आउँदै, त्यसै भएको हुनाले अब त्यो बेत पसेको गाईलाई धोएर घाँस हाल्ने भन्नुपर्छ छैन। त्यहाँभित्रका पनि सत्ता लोकतन्त्रवादी समाजवादी चिन्तक भएका साथीहरू निस्कनु पर्छ र संहिता, सुशासन, समृद्धि र समाजवाद यी कोर प्रिन्सिपलमा विश्वास गर्ने शक्तिहरू आउनुहोस्, एक ठाउँमा उभिएर देशमा वैकल्पिक भरपर्दो शक्ति निर्माण गरौँ। आउँदै निर्वाचनसम्म हामी देशको पहिलो शक्ति बनेर हामीले देशको जिम्मेवारी लिने र जनताको मुहार फेर्ने यो काम हामीले गर्नेछौँ। यो विश्वास र प्रतिबद्धता दिँदै तपाईँहरू सबैको साथ र सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्दै यो पार्टी एकीकरणलाई यो प्रक्रियासम्म ल्याइपुर्याउन अत्यन्त महत्त्वपूर्ण योगदान गर्नुहुने हाम्रा वार्ता समितिका साथीहरू, अहोरात र खटेर यो व्यवस्थापन गर्न भूमिका निर्वाह गर्ने यो सबै पार्टीका साथीहरू सबैलाई हार्दिक धन्यवाद। एउटा नयाँ
दृष्टिकोणका साथ एउटा नयाँ विचारका साथ एउटा नयाँ आयामका साथ खास गरिकन दुईवटा पार्टी एकीकृत भई समाजवादी पार्टी नेपालको गठन भएको छ। समाजवादी पार्टी नेपाल गठन भइसकेपछि कतिपय साथीहरूको मनमा अब मधेस आन्दोलनको मुद्दा के हुन्छ भनेर चिन्ता परेको हो। कतिपय छापाहरूमा पनि कतिपय सामाजिक सञ्जालमा पनि अब मधेसको मुद्दा छुट्ने भयो, फोरम शब्द पनि छुट्यो, मधेसको मुद्दा पनि छुट्ने हो भनेर कतिपयले खुसियाली पनि मनाउँदै होला। कतिपयले अब आदिवासी जनजातिको मुद्दा दलित शिल्पी या मुस्लिम थारू समुदाय लगायत महिला लगायत विभिन्न उत्पीडित वर्ग र समुदायको मुद्दा अब हराउने हो, ओझेलमा पर्ने हो भनेर कतिपयलाई चिन्ता पनि होला र कतिपयलाई अलिअलि एकछिनको खुसी जस्तो पनि मान्य होला। म स्पष्टका साथ भन्न चाहन्छु, अब ती मुद्दाहरू, चाहे ती मधेसका मुद्दा हुन्, चाहे आदिवासी जनजातिका मुद्दा हुन्, चाहे ती दलितका मुद्दा हुन्, चाहे ती लैङ्गिक विभेद र असमानतामा भोगिरहेका मुद्दाहरू समुदायका मुद्दा हुन्, चाहे ती अल्पसङ्ख्यक समुदायका मुद्दा हुन्, चाहे अन्य कुनै सीमान्तकृत समुदायका मुद्दाहरू हुन्, विभेद र असमानतामा परेका पारिएका ती समुदायका मुद्दाहरू, ती समुदायका हक अधिकारका सवाल, तिनका पहिचानका सवाल, तिनका प्रतिनिधित्व र न्यायका लागि अब लड्ने अझ हिजोको भन्दा अझ शक्तिशाली सशक्त पार्टी समाजवादी पार्टी नेपाल भइसकेको छ। हिजो हामी बेग्ला बेग्लै लड्थ्यौँ, केहीलाई खुसी नै पनि थियो, मधेसीहरू एकातर्फ लडिरहेछ, जनजातिहरूको तर्फ लडिरहेछ, अब खस आर्यहरू आफ्नो धुनमा गइरहेछ। तर अब चिन्ता उहाँहरूको सुरु हो, खस आर्य आदिवासी जनजाति मधेसी लगायतका अन्य शोषित पीडित जनताहरू सामाजिक न्यायका लागि, समानताका लागि, पहिचानका लागि, विभेदको अन्त्यका लागि र समाजवादी व्यवस्थासम्म जानका लागि सँगै एउटै शक्ति एकताबद्ध भएर लड्न अगाडि बढिसके र त्यसको अब त्यस नेतृत्वको लडाई, हिजो हामी अलग अलग पार्टीमा अलग अलग झन्डा बोकेर लडिराखेका थियौँ, अलग अलग ढङ्ग थियो, अब आजदेखि समाजवादी पार्टीको झन्डा मुनि गोलबन्द भएर त्यो लडाई अझ सशक्त हुने भएको छ। अब तराईमा, जनकपुरमा, वीरगन्जमा, लाहानमा आन्दोलन भयो भने निश्चित रूपमा गोर्खा चुप्प लगाएर बस्दैन होला। अब आन्दोलन धनकुट्टामा या सोलुखुम्बुमा भयो भने वीरगन्ज सुतेर बस्दैन होला। अब काठमाडौँमा आन्दोलन भयो भने पुरै मुलुक सबै एक आफू एकजुट भएर उठ्छ।
आन्दोलनले व्यापकता लिएको छ। अब आन्दोलनले अब व्यापकता लिइसकेको छ। अब जनताका मुक्तिहरू, जनताका मुक्तिका चाहनाहरू, जनताका न्यायका चाहनाहरू अब पुरा हुने सम्भावना बोकेर हामी अगाडि बढिसकेका छौँ। त्यसले गर्दाखेरि अब जो हिजो खुसी थिए अब आज तिनले चिन्ता व्यक्त गर्ने, तर हिजो उत्पीडन र पीडा भोगेका थिए आज आशा र भरोसा र हिम्मतका साथ अगाडि बढ्ने बेला आइसकेको छ। हामीले मुख्यत खास गरिकन ती मुद्दाहरूका साथसाथै मुलुकमा परिवर्तनलाई अगाडि बढाउन चाहन्छु। नेपाली काङ्ग्रेस निश्चित रूपमा कुनै जमानामा सात सालको आन्दोलनमा या विभिन्न आन्दोलनमा राम्रै भूमिका थियो, नेतृत्वदायी भूमिका पनि थियो। उहाँहरूको वैचारिक आधार सुरुदेखि जन्मकालदेखि नै संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र नै हो। अहिले मुलुकमा सङ्घीय गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो। उहाँहरूको गाडी त 10 स्टेसन अगाडि नै बिग्रिसकेको छ, अगाडि बढ्नै सकिरहेको छ। कम्युनिस्ट पार्टीहरू जसमा हामीहरू पनि लामो समय लग्यौँ, डाक्टर बाबुराम भट्टराई, हामीहरू कम्युनिस्ट आन्दोलनका धेरै उतार चढाव, धेरै कठिन परिस्थितिबाट गुज्रेर आयौँ। त्यो बेला त कम्युनिस्टहरू नै थिए, हामी त कम्युनिस्टै भनेर लागेका थियौँ। अहिले यसो फर्केर आउँदाखेरि त सबै कम्युनिस्ट भइसकेको रहेछ। अब कम्युनिस्ट भए पो कम्युनिस्टको कुरा गर्नु पर्छ। कहिलेकाहीँ साथीहरू भन्छन् होइन त त्यहाँ त कम्युनिस्टहरूको बोलबाला हो, कम्युनिस्टहरूको होइन कम्युनिस्टहरूको बोलबाला हो। ती आफ्ना विचार सिद्धान्तबाट पच्युत भएर कम्युनिस्टको सिद्धान्तमा, कम्युनिस्टको अवसरवादी धारमा अगाडि बढिसके। उनले भन्ने गर्छ केही नेताहरूले, यो सङ्घीयता भन्ने कुरा त हाम्रो मुद्दै थिएन, जबरजस्ती मधेस आन्दोलन भयो अनि हाम्रो काँधमा बोकाइदिया हो, बोकेर घिसार्या छ घिसार्या छ। अब गणतन्त्र त छोडिसकेका थिए, संसारमा राजतन्त्र मान्ने कम्युनिस्ट नमुना नेपालमै थिए। अब सङ्घीयता भने र समावेशिता भने त झन्डै चाहिँ के छ भन्दाखेरि कहिले नीति नै नभएको, झन् यो पहिचान र समानुपातिक समावेशिता र समावेशी लोकतन्त्र भन्दाखेरि कम्युनिस्टहरूलाई त हजार भोल्टको करेन्ट लाग्छ। के तिनले अबको गतिलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर विगतका आन्दोलनहरूबाट, चाहे ती मधेस जनविद्रोह होस्, चाहे ती जनयुद्ध हो, चाहे ती आदिवासी जनजातिका आन्दोलन हो, चाहे अन्य आन्दोलनहरू हुन्, त्यसको उपलब्धिलाई रक्षा गर्दै मुलुकलाई अगाडि गतिशील रूपमा परिवर्तनको रूपमा अगाडि बढाउन सक्दैन। आजकल धेरै काङ्ग्रेसका नेताहरू, कम्युनिस्टका नेताहरू, अब कम्युनिस्टले त नाम त राखिहाल्यो छ, कमजोर भए पनि लुते भए पनि वीरबहादुर भए चाहिँ वीरबहादुर भनिदिनु पर्ने रहेछ, उहाँहरू भन्ने गर्नुहुन्छ। अब राजनीतिक आन्दोलन सकियो, राजनीतिक सकियो, अब चाहिँ के छ भने आर्थिक परिवर्तन गर्ने अनि अब राजनीतिक आन्दोलन सकियो। उहाँ हो यो कुरा एकदम सही हो, राजनीतिक आन्दोलन सकिएकै हो, तर कसको चाहिँ सकिया हो त? अब राजनीतिक आन्दोलन
शोषित पीडित जनताको सुरु अगाडि बढ्छ, उहाँहरूको सकिएको अबको आन्दोलन समाजवादी आन्दोलन समाजवादीहरूको अगाडि बढ्छ, काङ्ग्रेस कम्युनिस्टको सकिएको। त्यस कारणले अधिकार प्राप्तिको सङ्घर्षलाई अगाडि बढाउन अब जुन शक्तिको आवश्यकता थियो मुलुकलाई, त्यो शक्ति निर्माण भइसकेको छ। अर्कोतर्फ यहाँहरूले हेर्नुहोला, मुलुकलाई पछाडि धकेल्न खोजिँदैछ, मुलुकलाई 46 सालतिर धकेल्न खोज्दैछ। अब 76 वर्षको मान्छेलाई 46 वर्षको कसरी छाल कसरी बनाउने? अघि हाम्रो परशुराम खाबुङजीले भन्नुभयो म त 20 वर्ष घटाएँ भनेर, तर त्यो घटाउनुभन्दा अगाडिको खाबुङजी र अहिले खाबुङ त उस्तै उस्तै हेर्छु म। उहाँहरू काङ्ग्रेसहरू चाहिँ के छ भने पछाडि लैजाने प्रतिगमनको खुल्याम गलततर्फ लागेको छ। तिनले मुलुकको लोकतान्त्रिक गणतन्त्रलाई न जोगाउन सक्छ, न अगाडि बढाउन सक्छ। प्राप्त भएका अधिकारहरूलाई सुरक्षित गर्ने, संस्थागत गर्ने कार्य अब काङ्ग्रेस कम्युनिस्टबाट सम्भव छैन। त्यस कारणले अब यसलाई संरक्षित गर्ने, संस्थागत गर्ने र यसको विकास गर्ने शक्ति समाजवादी शक्ति। नारायणी पारी भेकुटी कागज कारखाना थियो, थुप्रै कारखानाहरू थियो, त्यो बेला थोरै मान्छे मलेसिया कतारतिर गएको होला, नभए जानु पर्दैन थियो, धेरै कम अपवादै थियो। त्यो कारखानाहरूलाई उदारीकरण र निजीकरणको नाममा कौडीको भावमा बेचेर मुलुकको अर्थतन्त्र धराशायी गर्नेले देश बनाउन सक्दैन, त्यसले आर्थिक विकास गर्दैन। त्यो धराशायीले के भयो? जनकपुर कारा चुरोट काठमाडौँ हरा, त्यसले मुलुकको अर्थतन्त्र चौपट भयो र आफ्नो देश निर्माण गर्ने उमेरका युवा युवतीहरू आज लगभग 60 लाख भन्दा बढी ती हातहरू ती मस्तिष्कहरू जसले यो देशको काया पलट गर्न सक्छ, आज विदेशको मरुभूमिमा ज्यान गुमाएर खुन पसिना बगाएर बस्नु परेको छ। आज जुन एयरपोर्टमा हेर्नुहुन्छ, डेली 5-7 हजार युवा युवतीहरू विदेश जाने र डेली 5-7 वटा लास उताबाट आउने, यो देन कसको हो? यसको जिम्मेवारी को? जसले ती उद्योग धन्दालाई बन्द गरे, जसले देशको अर्थतन्त्रलाई बन्द चौपट पारे, मुलुकमा लुट कमिसन तन्त्र र भ्रष्टाचारलाई संस्थागत गरे, तिनै यसका दोषीहरू। ती भनेका को हुन् त? अहिलेका काङ्ग्रेस कम्युनिस्टका धर्मीहरू हुन्। तिनले देश बनाउन सक्दैन। आज नेपाल जति सुन्दर ठाउँ, सुन धेरै मुलुक हेर्ने अवसर प्राप्त भयो, तर नेपालको जति सुन्दर संसारकै आकर्षकीय पर्यटन क्षेत्र हुने हिमाल, त्यति राम्रो जडीबुटी र कृषि उपज हुने, त्यति राम्रो चाहिँ के भूमि पहाड र दुनियाँकै अत्यधिक उर्वरक भूमि तराई र सबै ठाउँ नदी बग्ने, यस्तो राम्रो र यतापट्टि सांस्कृतिक विविधता भएको, सैकडौँ भाषा भाषी जात जाति धर्म संस्कृति बसेको रहेको देशको रूपमा मैले संसारमा देखेको छु। र यो मुलुकसँग जुन प्रकृतिले दिएको छ, संसारको समृद्ध मुलुक बन्ने क्षमता नेपालमा छ। वाटर रिसोर्सेस या जलस्रोतलाई मात्र उपयोग गर्ने हो भने नेपालमा गरिबी बेरोजगारी रहँदै रहँदैन, अरूबाट दान दक्षिणा लिएर मागेर विकास गर्छु भन्नै पर्दैन। हामीले पर्यटनलाई उपयोग गर्ने हो भने नेपाल समृद्ध मुलुकभन्दा अगाडि बढ्छ।
कृषि र ह्युमन रिसोर्सेसलाई डेभलप गर्ने हो भने नेपाल संसारको समृद्ध मुलुकको दाँजोमा अगाडि बढ्न सक्छ। तर अहिलेको अवस्था के छ त भन्दाखेरि संसार के अरे नेपाललाई यिनीहरूले संसारको सबभन्दा दरिद्रतम मुलुकको रूपमा पुर्याएको छ। संसारको दरिद्रतम मुलुकमा पुर्याउनेले राष्ट्र निर्माण गर्न सक्दैन। त्यस कारणले राष्ट्र निर्माण गर्ने, राष्ट्रको विकास गर्ने र समृद्धि ल्याउने कार्य अब समाजवादी पार्टीको कार्य। त्यसै गरिकन अब संघीयता, अहिलेको वास्तवमा भन्ने हो भने नेपाल संघीयता जस्तो प्रणाली चाहिँ अगाडि बढेको छ। सङ्घीय प्रणालीमै, साँच्चीकै सङ्घीय प्रणालीमा यसलाई रूपान्तरण गर्नुपर्नेछ। अब नेपालमा सङ्घीय प्रणालीलाई समाप्त पार्छु र 47 सालको भन्दा उता फर्काउँछु या 47 सालतिर फर्काउँछु भन्ने सोच राख्नेले सङ्घीय गणतन्त्रलाई संस्थागत गर्न सक्दैन। र सङ्घीयतालाई जसले जबरजस्ती मधेस आन्दोलनबाट, जनजातीय आन्दोलनहरूबाट जबरजस्ती टाउकोमा थोपार दियो, हाम्रो के अरे जबरजस्ती चाहिँ डोको पोखाइदियो भनेर सम्बुझ्छन्, तिनले यसलाई संस्थागत गर्दैन। आज सङ्घीय गणतन्त्रलाई कमजोर पार्ने, विकृतिहरू उत्पन्न गराइदिने र यसलाई अन्त्यमा चाहिँ समाप्त पार्ने खेलहरू खेलिँदैछ। त्यसले मुलुकलाई हित गर्दैन। नेपालको भविष्य भनेकै सङ्घीय गणतन्त्र हो। त्यसैले सङ्घीयता जति बलियो हुन्छ, सङ्घीयता जति संस्थागत हुन्छ, साँच्चैकै सङ्घीयता, त्यति नै नेपाल शक्तिशाली हुन्छ। आन्तरिक एकता दह्रो हुन्छ र नेपालमा राजनीतिक स्थिरता त्यही नै छ। त्यसका लागि संविधान संशोधन गरेर प्रदेशहरूलाई अधिकार दिनुपर्छ। प्रदेशका मात्र स्थानीय तह रहने र प्रदेशहरूलाई साधन स्रोत जनशक्ति र अधिकार सम्पन्न बनाउनुपर्छ। अनि मात्र संहिता संस्थागत हुन्छ। अब हिजो संविधान बनाउँदाखेरि राज्य पुनर्संरचना आयोगले समेत सिफारिस गरेको र अरू मुलुकको पनि प्रचलन रहेको पहिचान र सामर्थ्यमा आधारित सङ्घीय प्रणाली हुनुपर्छ, राज्य पुनर्संरचना गरिनुपर्छ। त्यो नगरिकन भौगोलिक रूपले जुन मात्र ध्यान दिएको छ यो गलत छ, यसलाई सच्याउनु पर्दछ। यसका लागि हामीले भनेको छ र अर्को लोकतन्त्रलाई समावेशी बनाउनै पर्छ, सबै समुदायलाई सबैमा हिस्सेदार बनाउनै पर्छ। यो 21औं शताब्दी हो, सांस्कृतिक राष्ट्रवादको समाज युग आइसकेको छ, कल्चरल नेसनलिजमको युग आइसक्यो। एउटा कल्चरल ग्रुपले अर्को कल्चरल ग्रुपलाई डिस्क्रिमिनेट गर्यो भने त्यसले ठुलो सङ्कट नै उत्पन्न गर्छ। इतिहासमा हामीले त्यही पढेका पनि छ। त्यसले गर्दाखेरि के हो भने नेपाल जस्तो बहुभाषिक मुलुकमा एउटै मात्र राष्ट्रभाषा के अरे सरकारी कामकाजी भाषा हुन सक्दैन। बहुराष्ट्रिय मुलुक देश हो यो, यसमा धेरै जातिहरू छ या राष्ट्रियताहरू छ, उनीहरूको भाषाहरूलाई पनि आफ्नो ठाउँमा र मुलुकमा चाहिँ के रिकगनाइज गर्नुपर्छ र बहुभाषिक बहुजातीय नीतिलाई संविधानमा चाहिँ बहुजातीय नेपाल हो भन्ने नीतिमा चाहिँ एकल जातीय बनाउने जुन नीति छ यो गलत हो। त्यस कारणले विविधतामा एकता र एकतामा विविधतालाई सम्बोधन गर्न मुलुकको अहिलेको राजनीतिकमा संविधान महत्त्वपूर्ण आयाम हो र त्यसलाई सम्बोधन गर्नुपर्दछ र त्यसलाई गराउनेतर्फ हामी अगाडि बढ्छौँ।
जब सबै जाति भाषा वेशभूषा संस्कृति समुदायका व्यक्तित्वहरूको समुदायहरूको पहिचान समावेशिता सहभागिता सुनिश्चित गर्दै जब न्याय प्राप्त हुन्छ सामाजिक न्यायको स्थापना हुन्छ राष्ट्रिय एकता त्यतिखेर अत्यन्त बलियो भएर जान्छ यो दुनियाँको अनुभव नै यही नै हो यसका साथै अब हामीले भनेका छौँ सुशासन अहिलेको जस्तो लोकतन्त्र माफिया तन्त्र र कमिसन तन्त्रको राज्य होइन कर्मचारी तन्त्रको राज्य होइन सुशासन जनताले पाउनुपर्छ जनधन सुशासन समानता र सामाजिक न्याय र नागरिक स्वतन्त्रता अत्यन्त महत्त्वपूर्ण पक्ष रहेका छन् यी सवालहरूको समाधान गर्दै मुलुकलाई आर्थिक रूपले समृद्ध र सम्पन्न बनाउने ताकि कुनै पनि नेपालीले नेपालमा रोजगार नपाएर खाडी मुलुकमा या विभिन्न मुलुकमा गएर खुन पसिना बगाउन नपरोस् कुनै पनि व्यक्तिहरू कुनै पनि नेपाली नागरिकका छोराछोरीहरू शिक्षाबाट वञ्चित हुन नपाओस् कुनै पनि नागरिकहरू स्वास्थ्य उपचारबाट वञ्चित हुन नपाओस् कुनै पनि नागरिकहरू बेघरबार भूमि के अरे घरबार विहीन भएर सडकमा सुत्न नपाओस् कुनै पनि नागरिक फलानु जातको भएकै कारणले अवहेलित र अपमानित हुन नपरोस् कुनै पनि जातिका व्यक्तिहरू त्यो जात जातिका आधारमा होइन उसको चेहराको रङको आधारमा होइन उसको वंशको आधारमा पनि होइन उसको चरित्र उसको योग्यता र क्षमताको आधारमा मूल्याङ्कन उसले अवसर पाओस् त्यस किसिमको राजनीतिक प्रणाली स्थापना गर्ने एउटा समृद्ध नेपाल समाजवादी नेपाल विभेद रहित नेपाल गरिबी बेरोजगारी रहित नेपाल वर्गीय उत्पीडन मात्र होइन यो मुलुकमा वर्णको पनि विभेद छ वर्ग विभेद वर्ण विभेद र लिङ्ग विभेद रहित नेपाल निर्माण गर्ने पार्टी नेपालमा अब स्थापित भइसक्यो गठन भइसक्यो त्यो यस घडीमा यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु हामी सबै यहाँहरू सबै मिलेर आज नेपालमा हामीले नयाँ युगको सूत्रपात गर्ने गरी नयाँ परिवर्तन ल्याउने शक्तिको रूपमा हामीले चाहिँ के छ भन्दाखेरि समाजवादी पार्टी गठन गरेका छौँ विभेद र असमानता जनजाति भएकै कारणले विभेद सहनुपर्ने महिला भएकै कारणले अपमानित हुनुपर्ने मधेसी भएकै कारणले विदेशी भनिनुपर्ने यस्ता मानसिकता र चिन्तनको जबसम्म अन्त्य हुँदैन राष्ट्रिय एकतालाई दह्रो पार्न सकिँदैन यसले कमजोर बनाइरहेछ त्यस कारणले हामीले राष्ट्रिय एकतालाई बलियो बनाउने काम गरेका छौँ यो पार्टी आर्थिक समृद्धि विकास र सङ्घीय गणतन्त्रको संस्थागत समान बेसी लोकतन्त्र लगायत जातीय वर्गीय र वर्ण व्यवस्थाका कारण उत्पन्न भएका असमानता र विभेद समेतलाई समाप्त पारी एउटा समाजवादी गणतन्त्र समावेशी लोकतन्त्र भएको विभेद रहित नेपाल निर्माण गर्ने दिशामा हामी अगाडि बढ्ने दृढताका साथ अगाडि यो पार्टी निर्माण गरेर अगाडि ल्याएका हौँ र यसलाई यहाँसम्म पुर्याउन हुने सहयोग गर्नुहुने सबै मित्रहरूलाई सबै साथीहरूलाई म सबै साथीहरू सबै मित्रहरू पार्टीका नेताहरू सबैलाई चाहिँ के छ म धन्यवाद दिन चाहन्छु।
राष्ट्रिय जनता पार्टीलाई पनि हामी म यहाँबाट आह्वान गर्छु, आउनुहोस् एकताबद्ध हौ। लगायतका अरू पार्टीहरूलाई पनि म आह्वान गर्छु, आउनुहोस् एकताबद्ध हौ, परिवर्तनको दिशामा अगाडि बढौँ। अब यसो ठाउँ ठाउँमा सानोतिनो सटर खोलेर ग्राहक आइहाल्छ नि भनेर बस्ने युग गयो। अब आउनुहोस् मिलौँ, एकताबद्ध भएर अगाडि बढौँ भन्ने आह्वान म अपिल म राजपा जनमुक्ति लगायतका पार्टीहरू जो परिवर्तनका पक्षमा पहिचानका पक्षमा हुन्छ उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, आउनुहोस् हामी मिलेर अगाडि बढौँ। समाजवादी पार्टी सबैको लागि हो, सबै मिलेर अगाडि बढौँ र एकताबद्ध हौँ भन्दै म आह्वान गर्दै उहाँहरूलाई पनि र अरूहरूलाई पनि म यहाँहरूबाट बिदा हुन्छु।